नमस्ते, म हुँ चन्द्र घलान अनि टेक्निकल सहयोगी युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आजको यस भिडियोमा पेजमेकर फाइल अथवा पेजमेकरबाट सिधै पिडिएफ फाइल कसरी बनाउन सकिन्छ भनेर तपाईलाई जानकारी दिँदैछु। पेजमेकर अर्थात् पिएमडी फाइलबाट पिडिएफ फाइल बनाउँदा केही सेटिङहरू मिलेन भने राम्रो पिडिएफ बन्दैन। त्यसैले यसलाई कसरी केही सेकेन्डमै पिडिएफ बनाउने भनेर म यस भिडियोमा तपाईलाई जानकारी दिनेछु। यदि तपाईँ विन्डोज 10 चलाउनुहुन्छ भने यो तरिकाबाट पिडिएफ बनाउन सक्नुहुन्छ र यसबाट निकै सजिलोसँग पत्रिकालाई पिडिएफ बनाउन सक्नुहुन्छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। यो पत्रिका रहेको छ मकवानपुरको हेटौँडाबाट प्रकाशित हुने एकदमै लोकप्रिय साप्ताहिक हो, मध्यस्थता साप्ताहिक, र यो पत्रिकालाई नै म आज तपाईलाई पिडिएफ बनाएर देखाउन चाहन्छु। र तपाईसँग विन्डोज 10 छ भने यो एकदमै सजिलो हुन्छ। यदि विन्डोज 10 छैन भने चाहिँ तपाईले अरु विधि लगाउनु पर्ने पनि हुन सक्छ। तपाईले सिधै तपाईको यो किबोर्डमा गएर कन्ट्रोल पी थिच्नुहोस् अथवा तपाईले फाइलबाट प्रिन्ट पनि गर्न सक्नुहुन्छ। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो सेटिङ हामीले मिलाउनु पर्छ। यो सेटिङ मिलाउनु भयो भने चाहिँ एकदमै सजिलैसँग हुन्छ र यो सेटिङ मिलाउनु भयो भने चाहिँ तपाईले सजिलैसँग पिडिएफ बनाउन सक्नुहुन्छ। यहाँ तपाईले देखिरहनु भएको छ प्रिन्टर। प्रिन्टरको ठाउँमा तपाईले माइक्रोसफ्ट प्रिन्ट टु पिडिएफ अन पोर्ट प्रम्प्ट भन्नेमा क्लिक गर्नुपर्छ। प्रिन्टरमा राख्नुभयो भने चाहिँ प्रिन्टरमा प्रिन्ट हुन्छ। त्यस पछाडि यहाँ पेज रहेको छ। यहाँ चाहिँ अहिले चाहिँ 1 नम्बर पेजलाई भनिरहेको छ, तर हामी यो पेज सबै पेज प्रिन्ट गर्न चाहन्छौँ, पिडिएफ बनाउन चाहन्छौँ। त्यसैले अलमा थिच्नुहोस्। अब यति गरिसकेपछि तपाईले अरु के गर्नु पर्दैन, यहाँ अप्सनमा जानुहोस्। अप्सनमा गइसकेपछि यहाँ स्केल भन्ने देखिएको छ, तपाईले हेर्न सक्नुहुन्छ। स्केलमा यहाँ 100% रिड्युस टु फिट थम्बनेल्स भनेर पनि देखाएको छ। यहाँ तपाईले के गर्नु पर्दैन। यदि 100% मा गर्नुभयो भने चाहिँ तपाईको पिडिएफमा यो पुरै पत्रिका आउँदैन। पत्रिकाको साइज ठुलो हुने भएकोले बरु यो काटेर आउँछ। त्यसैले तपाईले रिड्युस टु फिट भन्नेमा थिच्नुहोस्, क्लिक गर्नुहोस् र त्यस पछाडि तपाईले प्रिन्टमा थिच्नुहोस्। अब यति भइसकेपछि यहाँ सोध्छ पेजमेकरलाई पिडिएफमा बनाउने हो भनेर प्रिन्ट पब्लिकेसनमा तपाईले थिच्नुहोस्। यति थिचिसकेपछि यसलाई कहाँ प्रिन्ट गर्ने, कहाँ सेभ गरेर राख्ने भनेर तपाईलाई सोध्छ। त्यसैले तपाईँ डेस्कटपमा कतै पनि राख्न सक्नुहुन्छ। जस्तै मैले यसको नाम 111 राखेँ र सेभ गरेँ। तल तपाईँ सेभ एज टाइप देख्न सक्नुहुन्छ। पिडिएफ डकुमेन्ट पिडिएफ भन्ने दिइरहेको छ। सेभ गरिसकेपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ 1-2 पेज यहाँ बढिरहेको छ। यो सबै पेज पिडिएफमा कन्भर्ट हुन केही समय लाग्छ। यहाँ तल पनि देख्न सक्नुहुन्छ। यदि भइसकेपछि यो पेजमेकर फाइल पिडिएफमा कन्भर्ट भइसकेको छ। यदि भएको छ कि छैन भनेर हामी एकपटक हेरौँ। यो 11 अघि मैले राखेको थिएँ, खोलौँ र यो चाहिँ मैले सिधै क्रोममा खुल्ने बनाएको छु। यहाँ देख्न सक्नुहुन्छ सबै अघिको फाइल पत्रिका पिडिएफ बनिसकेको छ। तपाईले पनि यति सजिलैसँग यो पिडिएफ फाइल बनाउन सक्नुहुन्छ र यो पिडिएफ फाइललाई तपाईलाई आवश्यक पर्ने ठाउँमा पोस्ट गर्न पनि सक्नुहुन्छ। यसलाई अनलाइनबाटै सिधै फोटोको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ कन्भर्ट गरेर, अथवा स्क्रिनशट लिएर पनि फोटोको रूपमा सेयर गर्न सक्नुहुन्छ। पुरा तपाईँ फोटो बनाउन चाहनुहुन्छ भने अनलाइनबाट कन्भर्ट गर्न सक्नुहुन्छ। अझ अहिले त प्रेस काउन्सिल नेपालको वेबसाइटमा पनि यो पिडिएफ अपलोड गर्नुपर्छ। त्यसैले तपाईलाई धेरै सजिलो हुन्छ। यो तरिकाबाट तपाईले पिडिएफ बनाउन सक्नुहुन्छ। आदरणीय दर्शकबिन, तपाईलाई पेजमेकरबाट पिडिएफ बनाउने यो तरिका कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्। तपाईका कुनै प्रश्नहरू छन् भने पनि कमेन्टमा लेख्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक र सेयर पनि गर्न नभुल्नुहोला र यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। मेरो सामाजिक सञ्जालहरूको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा राखिएको छ। मलाई सामाजिक सञ्जालमा फलो गरेर पनि तपाईँ मसँग सम्पर्कमा रहन सक्नुहुनेछ।